চতুরে। एता पनि ठिक उता पनि ठिक उसको कुरा उसले काट्छ सबै वाक दिक विकृति र कुरीतिलाई छुन्छौ चुस्स चुस्स हात्ती आयो आखिरीमा फुस्स शिक्षा स्वास्थ्य रोजगारीमा खबरदारी गर्छौ विसङ्गति पन्छाउँदै ज्ञानको ज्योति सर्छौ आफू मात्रै राम्रो भन्छन् अरू लठुरे जता मल्कु उतै ढल्कु यो चतुरे जता मल्कु उतै ढल्कु यो चतुरे। होइन यो भित्तामा कसले के लेखेर मरेछ? खुल्यो हाम्रा चतुरे गाउँ निवासी माननीय नेता गनगने खड्काको लागि एकजना इमान्दार बलियो दक्ष र अनुभवी पिए आवश्यकता परेको हुनाले इच्छुकले सम्पर्क गरिदिनु होला। स्थान नेता निवास, समय 10 बजेदेखि 4 बजेसम्म। ल त्यसो भए हाम्रो गाउँमा नि नेताको पिएको लागि जाहिर खुलेछ, त्यसो भए म बाउला भनेर पिए बनिदिउँ क्या हो? साँच्ची आज हाम्रो बाउ बिहानदेखि छैनन्, कहाँ पो गएछन्? हिजो रातभरि फोनमा कुरा गरे अनुसार चाहिँ त्यो रोजिना भन्ने केटी सोरैयानापट्टि अब यो फुल दिएर आज प्रपोज गर्ने हो, जे पर्ला कुरो मिलो भने चाहिँ वैशाखको पहिलो लगनमै बिहे हानिदिन्छु। एक्लो जीवन बिताउनु त साह्रै गाह्रो हुँदो रहेछ, के गर्नु, जे पनि आफैले गर्नुपर्छ। कतेरीमा टुक्ने पुरुषको भागेर महिलाको चरित्र भगवान्ले त नबुझेका, म टुपीले कसरी बुझ्ने? ल हेर हेर ढाप मारेका, ल पख न, तिमीहरूलाई मैले भर जानेछु, पख अब पख। ल हेर मस्की होइन, मेरो भन्दा उसित चाहिँ के रहेछ त्यस्तो चिज? ल मक्ख पर अँगालो पनि हाल्छन्, ल हेर बेजेतीहरू यस्तालाई पख, अब मैले जानेछु। ओहो रञ्जिता, म यहाँ हेर, त्यहाँ के लेखा यस्तो? खुल्यो हाम्रा चतुरे गाउँ निवासी माननीय नेता गगने खड्काको लागि एकजना इमान्दार र बलियो दक्ष र अनुभवी पिए आवश्यकता परेको हुनाले इच्छुकले सम्पर्क गर्नुहोला। स्थान नेता निवास, समय 10 बजेदेखि 4 बजेसम्म। ओह रञ्जिता, हाम्रो गाउँमा त पिएको जाहिर पो खोलेछ त, म गएर लड्नु पर्यो क्या हो? हजुरको पढाइ कति हो र? पढाइ पुग्दैन होला नि त पिए बन्नको लागि त। किन चाहियो पढाइ? अहिले हाम्रो देशमा पढेका नेता अलिक कम छन् के? अहिले हाम्रो देशका नेतालाई मस्तो बलियो पिए चाहिन्छ के? तपाईँ जस्तो बलियो पिए चाहिँ किन चाहियो र हजुर? आजभोलि नेताहरूले गतिलो काम गर्नै छोडे, जहाँ भाषण गर्न गए पनि त्यही उनीहरूलाई जनताको डर हुन्छ के? जहाँ भेटे ती जनताले ढुङ्गामुढा हानिहाल्छन्, त्यही हुनाले आजकलका नेता हामी जस्तो अलिक डर पिए नभएकन बाँच्नै सक्दैनन् नि। त्यही भएर मैले सोचिसकेँ, म हाम्रो नेताको पिए स्योर अनि तिम्रो र मेरो बिहे स्योर। बेत पछिको कुरा हो, आज मलाई ढिला भइसक्यो, घर पुऱ्याइदिनु न ल। ए घर केलाई गइरहनु पर्यो, मेरो दुईवटा घर छ, आज मेरै घरमा बस्नु न। के हजुरको घरमा फ्यामिलीहरू हुनुहुन्छ होला, मलाई लाज लाग्छ कि। के को फ्यामिली हुनु नि? दाजु भाउजू बाहिर घुम्न गइहाले, घरमा जम्मा दुईजना काम भन्ने केटा छ, सब काम तिनीहरूले गरिहाल्छ। अनि तिमीलाई अट चाहिँ किन नि? आज मेरै घरमा बस्ने के, दुईजना रमाइलो। नेताज्यू नमस्कार गरे है, सन्चै त हुनुहुन्छ होला नि? मैले तपाईँलाई खबर नगरी एक हप्ता के हराएको थिएँ, रिसाउनु भयो कि क्या हो? अनि नेताज्यू राजनीति कस्तो चल्दैछ त?
होइन बोल्दैनन् त कहाँ गएछन् नेताजी त फ्रिजमा राखेको एक गिलास चिसो पानी ल्याउनु त आजको लागि तपाईँको घरको म पाहुना नै भाइ ओ भाइ को हो तिमी कति गराएको भाइ तिमी माग्ने हो क्या हो को हो तिमी म चिन्दिनँ तिमीलाई को हुनु नि म यो घरको नेताजीको पियो अनि नेताजीलाई त देख्दिनँ त कहाँ जानुभयो के देख्छ त भाइ नेताले यो घर बेचेर गइसक्यो ल बर्बाद अब नेताजी घर बेचेर कहाँ चाहिँ गयो भनेर सोध्न मात्रै के लाग्यो आधैमै ढोका लगाएर मरे नि होइन नेताजी कहाँ चाहिँ गएछन् त घर बेचेर ले होइन हाम्रो गाउँमा के साह्रो चुनाव लाग्यो जताततै पोस्टर चासेको त पढ्नु पर्यो कुन चाहिँ पार्टीलाई भोट हाल्दा गोजीमा नोट अनि मुखमा मासु आउँछ खुल्यो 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 हाम्रा चौतरी गाउँ निवासी माननीय नेता गनगनी खड्काका लागि एकजना इमान्दार बोलियो दक्ष र अनुभवी पिए आवश्यकता परेको हुनाले इच्छुकले सम्पर्क गर्नुहोला स्थान नेता निवास समय 10 बजेदेखि 4 बजेसम्म ल के को चुनावको लागि हुन्थ्यो नि नेताको पिएको लागि पो विज्ञापन खुलेर छ म चाहिँ ट्राई मार्नु पर्यो अब न फ्याट नेताको पिए भइन्छ कि अलिकति पैसा कमाउनु पऱ्यो नि त्यो चुनावमा घर हजुरबालाई भन्छु अब अझै बोल्छेस तेरो त मलाई अनुहार पनि हेर्नु मन छैन साँच्चै भन्ने हो भने त तेरो बोली त झन् सुन्नै मन लाग्दैन मलाई धेरै ठुलो कुरा नगरे टुप्पी अहिले त्यही टुप्पीमा समातेर तल झारदिउँला नि होस् घर गर्नु न बिराउनु त्यसै अनुहार हेर्न मन छैन भनेर मर्दो रहेछ नहेरे नहेर्न त जो चोर उसकै ठुलो चोर भने जस्तै रातभरि मसित फोन गरेर मख पार्ने मलाई दिनभरि चाहिँ वान्तसित टाँसेर बस्ने टाँसिन्छु त के गर्छस् तैँले जे भन्न त्यही मान्नलाई तेरो सस्ने हो र म तँलाई मैले अघि नै वान्तसित टाँसेर बसेको देखेको थिएँ त्यसपछि मेरो मुटु जलेर अलिकति मात्रै बाँकी छ तेरो नाममा चिठी लेखेर म यहीँबाट हाम फालेर मरिदिन्छु अब मरे केही फरक पर्दैन को को किन मर्छन् म जिम्मा लिन सक्छु र बिहान अन्त्यलाई नेताको पिए बनाइदिनु पर्यो भनेर सल्लाह गर्नलाई भेटेको त्यहाँभन्दा अरू केही कुरै भएको छैन जो जो मर्छन् हाम फालेर मर्छन् झुन्डेर मर्छन् मरुन् म गएँ रिस उठ्यो हुर्क्याउँ भनेको केटी त हिँडेर मरे जाब एउटा केटीको लागि म कहीँ मर्छु खुट्टा भए त जुत्ता कति कति भने जस्तै टाउको भए त टोपी कति कति मेरो केटीहरूको त ए बाउ तिमीलाई पुरै संसार खोज्छ कि तिमीहरूमा चढेर के तमासा दिएर बसे ए गाईलाई घाँस र बाख्रालाई सेउला झार्नु भनेर आएको थिएँ खुर्पा ल्याउनै बिर्सेछु अब ऊ बुद्धि छैनन् यस्तो सुगेरुमाथि चढेर बाख्रालाई सेउला झार्छु भन्छ फेरि घाँसै नभएको रुखमा को चढिछु के भयो आज मलाई एकैटा पख पख म झर्छु गाउँको घाँसै नभएको रुखमाथि चढ्छन् हुसै छैनन् हावाको गाउँमा के हुन्छ थाहै छैन बाउलाई भन् केटा तैँले के भन्नु खोजेको गाउँमा के भयो भनेको हाम्रो गाउँमा नेताको पिएको लागि जाहिर खुल्या छ म पिए भन्नु पर्यो क्या तपाईँलाई यस्तो कुरा थाहै छैन मलाई त केही पनि थाहा छैन केटा सबैजना गाउँभरि पिए पिए भन्दा हिँड्थे अघि रोजिने पनि त्यसै भन्थे तेरो पिए पनि थोपडा हुनु पनि पर्यो नि चोलाएर हिँड्नु भा तपाईँको टुपीको पावर लाग्छ कि भने नि ल ल हिँड तँलाई पिएको ज्याकेट लाउनु त मेरो बायाँ हातको खेलो तँलाई म जसरी नै लाउँछु नयाँ लुगा लगाएर अलिक चिटिक्क परेर चाहिँ जानुपर्छ हेर ल मेरो प्याइज जान्छु बस मेरो घर चाहिँ यही हो तर आफू दुई चार दिन नभएको हेर यहाँ फोहोर पारे आफू घरमा नभए कि काम गर्ने केटाले लापरवाही गरेन दुई दुईवटा काम गर्ने केटा राखे कहाँ गयो भयो छैन यति सानो घरमा नि के दुई दुईजना काम गर्ने मान्छे राखे नि ताजा लगाएर हिँडे भइहाल्यो नि काम गर्ने मान्छेलाई नि पैसा दिनै पर्ला महिनाको रासन पानी किन्ने भने खुसी भएर काम गर्छन् गरिब जस्तो लाग्यो केटाहरू ओहो काका धेरै दिन पछि घर आउनु ल मैले त ढोकरे है ल ढोकरे ढोकरे अनि बाउसो र घरमा काम नगरेर कहाँ लखर लखर गाउँडु ल्याएको त लखर लखर होइन गोकर्ने भाइ तँ यसै गरी महिनामा दुई पटक घर आउने यसै गरी बरालेर हिँड्छस् भने अब त ऊ तँ गोठामा गएर बस गोकर्णजी काम गर्ने मान्छे यसरी बोलेको राम्रो हुँदैन है यिनीहरूलाई निकालेर अर्को मान्छे राख्नु ए बित्ते के वल्ल परेर हेरेर बसेको भित्र गएर अर्को नयाँ लुगा लगाएर आइज
ए नानी, तिमीले कसलाई काम गर्ने मान्छे राखेको भनेर भनेको? मैले बुझिन नि, यो घर मेरो हो, मेरो। तिमीलाई थाहा छ, कुनै पनि यहाँ काम गर्ने मान्छे मैले राखेको छैन। कसलाई भन्नु नि? तपाईँहरूलाई भन्यो नि, तपाईँहरू यहाँ काम गर्न बसेको मान्छे भने होइन, अनि सँगसँगै यसरी मुखमुखै लाग्छन्। ए तिमी चुप लाग न, बिचमा जाने भएर कराउँछ। उहाँहरू त मेरो दाई र भतिज पो हो त, एकै काम गर्ने मान्छे छैन। मैले त तिमीलाई त्यति गप्पो दिएको त, कहाँ उहाँहरू काम गर्ने मान्छे हो त? उहाँ मेरो आफ्नै दाई अनि ऊ चाहिँ भतिज हो मेरो। धेरै ढिलो आइस, हाम्रो घर आइसि कुरा धेरै छन्। अब भरै बेलुका सुत्ने बेलामा गरौँला, अहिले चाहिँ हामी हिँड्यौँ। रन्जित नि गए, दाई पनि गए। होइन नेताले त्यो घर बेचेर कुन चाहिँ घर किनेछन् त? हुन त म एक हप्ता के हिँडेको थिएँ, मेरै टेन्सनले घरै बेचेछन् नि बुढाले। हो 100% हो। होइन कसले त्यहाँ के लेखेर टाँसेछ? खुल्यो खुल्यो खुल्यो, हाम्रो चतुरे गाउँ निवासी माननीय नेता गगने खड्काको लागि एकजना इमान्दार बलियो दक्ष अनुभवी अनुभव पनि छ। पिए आवश्यकता परेको हुनाले इच्छुकले सम्पर्क गर्नुहोला। ठुक्क भनेपछि यो गनगने नेताको लागि यो जगल्टे मर होइन त? भनेपछि यी नेताको घर खोज्नु पर्यो होइन त? अब फोन गरौँ भने आफ्नो फोन बिग्रिहाल्यो, अर्काकोबाट गर्नलाई नम्बर छैन। ओ जगल्टे, किन बाटोमा बसेर बरबरिरहेको? बौलाई सिक्या हो त? कहाँको बरबराउनु नि, नेताको घरमा बल्ल बल्ल पिएको जाइरहेको थिएँ। अब एक हप्तापछि गाउँ आएको, नेताले घर पनि बेचेछन्, मेरो जाहिर पनि चट भयो जस्तो छ। अनि ती नेताको घर कता छ तपाईँलाई थाहा छ हजुरआमा? अहिले नेताको घर त ऊ त्यहाँ माथि पो छ, त पछि अर्को पिए आयो त्यो पनि हटो के अरे। ल ल हजुरआ, मलाई अहिले हतार छ, त्यो नेताको घर खोज्न जानु छ क्या। अनि हजुरआ, हजुरबालाई ठिक छ नि? ठिकै त होला नि, मलाई के थाहा कति न उसको हजुरआमा भयो यस्तो। अब आफूले हजुरबालाई नभेटेको एक हप्ता भइसक्यो। ओह नो, हो नि हजुर है। हेर्नु न, पिएले साह्रै धोका दिएको हुनाले यसपालि खुला प्रतिस्पर्धाबाट राख्न लगाइरहेको छु। हो नि हेर्नु न, अब एउटा आउने अर्को जाने, अर्को आउने अर्को जाने, वाक दिगो भइसक्यो। त्यही भएर यसपालि चाहिँ राम्रै मान्छे राख्नु पऱ्यो। हेर्नु न, फेरि चुनावको माहौल पनि छ, चुनाव आउँदैछ, त्यही भएर चाहिँ अलि राम्रै मान्छे राख्नु पऱ्यो, अलिकति तगडै राख्नु पऱ्यो भनेर। हजुर, त्यही भएर यसपालि चाहिँ यो अल्लारे अनपढ नबुझेकोहरू नराख्ने विचार गरेँ मैले। अलिकति पढे लेखेको नमस्कार नेताजी, नमस्ते नेताजी। नमस्कार टुपीजी। अनि के कति काम नेपालको पनि? खास कुरा चाहिँ हामी के भन्न आएको भने हजुर, खास कुरा हामी के भन्न आएको रे हजुर, भन्नु न। मनमा आउँछ मुखमा आउँदैन। ए के भने के तपाईँले मेरो छोरालाई पिए बनाउनु पऱ्यो भन्नु नि, के भनिराखे तपाईँले? तेरा बाजे अघि नेताले त्यत्रो फोन गरेर चाहिँ उहाँ आला काँचा मान्छे राख्दिनँ म भनेछ, न तेरो पढाइ छ न केही छ, तेरो न अनुहारै छ, अनि के कसरी चाहिँ त अब यहाँ भन्नु? मैले भन्दा पनि मेरो इज्जतै जान्छ भोलि भइनस् भने त। अनि तपाईँहरूको यो खासखुस कुरा के हो, हामी पनि सुन्नु पाए हुने नि। कुरा केही होइन हजुर, हजुरले विज्ञापन गर्नुभएको रहेछ, यो विज्ञापन जस्तै यो चाहिँ एकदम विश्वासिलो भरपर्दो बलियो, यो एकदम एजुकेटेड केटा छ, यो यसलाई चाहिँ बिएमा चाहिँ जाहिर खुवाउनु पर्यो भनेर चाहिँ ल्याएको हजुर। अनि यति चाहिँ अब सानो कुरामा नि तपाईँहरू के खासखुस गरिराख्नु भएको हो? केटो तपाईँले भन्नुभएको जस्तै हो भने आजैबाट पिएमा नियुक्ति गरिदिन्छु। मैले पनि बितेला पहिलेदेखि चिनेकै हो, केटो इमान्दार छ, ठिक छ, नियुक्ति हुन्छ। अनि ए हजुर, यो केटाले एक्जाम अनि इन्टरभ्यूहरू केही दिनुपर्छ कि? अब तपाईँ हामी साथी हो, अब त्यति लामो प्रोसेस गर्नु नपर्ला, म टालटुक मिलाएर पास गरिदिइहाल्छु नि। टुपीजी, होइन तपाईँ यता पो हुनुहुन्छ? म त यतै छु त।
तपाईँको छोरा त्यो अस्ति बित्यो मराले प्राधिकरणको हाकिमले पैसा दिएन भनेर टाउ फुट्ने चिपट ल्याएको थियो नि त्यो हाकिम मराउँदै गएछ तपाईँको त्यो बित्यो म त जेला हुनु पर्ने मान्छे हो कि झर्ने छुटो यो त्यो हाकिम कि मरो कि के छ त अनि तपाईँ ताई धाँदै हुनुहुन्छ कि के हो त्यो कुरो भन्नु पऱ्यो नि त त्यही सोध्न म त्यहाँ के भन्छन् यी खुस्केको बुढा पागल भयो क्या कसको कुरा गरेको को हाकिम कसलाई चिटपटले हानु भनेको नचाहिँदा गफ नगर है मलाई ए त्यसले के त हेरिरह हेर टुपीजी यी नेता हामी मान्छे हुन् क्या त्यो केस चाहिँ के भइरहेको छ भनेर तपाईँ सोधेँ मात्रै मैले हेर्नुहोस् तपाईँ सोध्दा महा हराइ पो रहेछ त अलि जोगाउनु होला है यस्तो तालले त भोलि यो बित्तेलाई मेरो पिए बनायो भने त मेरो टाउको पनि सुरक्षा हुँदैन अब तपाईँहरू खुर्को गइहाल्नुहोस् यिनले सही कुरै गरेका छैन नि त सबै झुटो कुरा गरिरहेका छन् के को जानु नि नेताजी ल तपाईँहरू गइहाल्नुहोस् यसरी हुँदैन ल गइहाल्नुहोस् ए भन्छ के बोल तिमीले यस्तो यहाँ यस्तो मलाई पिए जागे त अन्त पनि चाहिन्छ यस्तो मरो हत्यारा छोरो अनि वान्ते गुरु के छ तपाईँको हालखबर भन्नुहोस् बाँचेको छु हजुर अब लामो कुरा के गरिराख्नु यो इमान्दार मेरो नाति केटोलाई तपाईँले चाहिने पिए बनाउनु पर्यो हेर्नुहोस् ठिकै छ नि हजुर अब केटोको इन्टरभ्यू लिउँ अनि पास भयो भने राखौँला नि राखौँला नि त भनेको हजुर राख्नु पर्यो क्या अनि के क्षमता छ उहाँसँग पिए बन्नको लागि हजुरले भनेभन्दा बढी क्षमता छ हजुर उसको बहु क्षमतावान मान्छे हो हेर्नुहोस् पहिला पनि तपाईँकै नाति रहेछ साह्रै फटा त्यही भएर निकाल्दै तपाईँको नातिहरू त म राख्दिनँ हजुर कुन बेला धोका हुन्छ थाहै हुँदैन त्यो त साह्रै फटा हजुर हेर्नुहोस् चोर बन्यो लामात गएछ मेरो घरमा कति सामान चोर मैले निकालिदिएँ तपाईँले निकाल्नु बहुत राम्रो काम गर्नु नेताजी पहिला मेरो त्यसले के चोर हो हिसाब किताब भएन मलाई थाहा छैन तर त्यो एक नम्बरको नाम चोर हो हेर्नुहोस् तपाईँ त्यसलाई कहाँ भेट्नु भयो भने चाहिँ सिधै दामिया कुर्न र करम खुसी नै हान्दै हुन्छ होइन त्यही त भने मेरो कति पैसा चोर्थ्यो नेताजी हो त चुङ्गी चोर्यो ए बाबा उल्टे त्यहाँ त तँ अघि कोसेलले हस् हजुर नेताजु यो केटो तपाईँले भनेभन्दा साह्रै इमान्दार छ हेर्नुहोस् मिजासिलो इमान्दार तपाईँ के भन्दा भने बोल्यो साह्रै बाँच्छ कि हेर्नुहोस् तपाईँ ठपक्क पिए राख्नु पऱ्यो बुझ्नु भयो नेताजु अनि अब यो दायाँ केही नसोचिकन हेर्नुहोस् तपाईँले त्यो खाने रातो झोलमा शीतल हजुर ल लिबस्यो त ए होइन ठिकै छ अब हाम्रो चलन यस्तै हो के अरे अब कोसेली पनि आइपुग्यो हजुर अब केटो पास भयो ए हजुर म के लाग्यो त अहिले हुन्छ हजुर यसलाई यतै राखिदिउँ है हुन्छ मेरा मावलाका हजुरबाले यतिसम्म मलाई किराउँछन् भने मैले सोचेको पनि थिइनँ त्यो अगुल्टेलाई पिए बनाउन यत्रो राजनीति र षड्यन्त्र पहिले कुखुरोसम्म नछुने हजुरबाले त्यो अगुल्टेलाई पिए बनाउनलाई कुखुरो नै घुस दिए हुन त नेताले घुस खायो भनेर के भन्नु यी आफ्नै हजुरबाले आज आफ्नो औकात देखाए होस् ती मावलाका हजुरबा हुन् भनेर के छुन्नु कुन त यहाँ मन दुखेको छ मलाई मलाई हटाएर त्यो अगुल्टेलाई पिए बनाउन यत्रो षड्यन्त्र मैले जाने छु त्यो हजुरबालाई वान्तेले पिए बनिसकेको छोरालाई चाहिँ अनेक थोक आरोप प्रत्यारोप लगाएर चाहिँ भाजी हानेर मर है मलाई ठुलो धोका दियो त्यही त तँ बोल्न सक्नु होइन मलाई कम रिस मिलेर राखेको छ त्यो भक्के हान्नु हुने रे के हान्नु हान्नु मिलेर र कम धोका दियो त हामीलाई मेरो दाइलाई र भतिजोलाई वान्तेले धोका दिने मलाई चाहिँ रन्जितले धोका दिने अनि हामी चाहिँ के धोकै मात्र खाएर बस्छौँ दाइ खोइ अब के गर्ने ल है माथा नै अब यो घुस लिने यहाँ सुन यो घुस लिने दिने चाहिँ दुइटै देशका शत्रु हुन् भनेर पृथ्वीनारायण शाह त्यसै भने हुन् त भने हो त अनि यो कुखुराको भाले चाहिँ किन फिर्ता लिएर जानु परेको त त्यही भएर यहाँ आऊ न जाइन जाइन त्यो नाथे नेतालाई मैले घुस गएर चाहिँ अपराधी बन्नु छोड भने अब यो कुखुरा जहाँ भयो त्यो तिलहरू फाटे फिर्ता दिने हो हाम्रो काम भयो जहाँ अब यो कुखुराको भाले के फिर्ता गर्नु लाजा मर्दो सिधै घुस पो दिनु हुँदैन त हजुर यसो मलाई गिफ्ट दिए भइहाल्छ नि जहिले कुरा मात्रै गर्ने लोभ गरेर केही दिने होइन ठिकै छ ठिकै भन्यो त्यसो भए अब हाम्रो नातिकेटो पनि मन्त्रीको पिए भइगयो
त्यही उपलक्ष्यमा तिमीलाई चाहिँ नि यो कुखुरा मैले उपहार दिएँ ल यहाँ सुन अहिले आउँछ काटेर खाऊ है राम्रो पकाएर खाऊ फेरि छेपटा छैन नि जो जो कहाँ उता नि यता यता तिमी यता हो नि त उता मैले छुनु हुँदैन अहिले नेताको पिए मात्र के भएको थिए कति धेरै तरुणीहरू पछि लाग्यो भने कसलाई ध्यान दिने कसलाई ध्यान नदिने त गाह्रो छ हो मलाई ए भाइ हजुर कुरो खै कुखुरो बिहान टोकल छोपेर राखेको थियो काट्न भनेर झिक्नु खोज्दाखेरि त छैन त ए कुखुरो अहिलेसम्म त कहाँ कहाँ गर्दै थियो नेताजी कता गएको नि पक्कै पनि स्याले बटाएर हुनुपर्छ हेर्नु ए छोडिदिनुहोस् मैले अब थाहा राम्रोसँग हेर्नु पर्दैन हेरेकै त हो नि नेताजी ल त के गर्नु ओहो खत्तमै भइहाल्यो नि मेरो पारी मिटिङमा जानु पर्ने थियो जाउ त भित्र गएर त्यो मेरो सेतो खालको जुवारी कोट र ग्रे कलरको दौरा सुरुवाल लिएर आऊ त हस् हजुर हस् अनि त्योसँग एउटा सिक्री पनि छ नि हस् हस् त्यो पनि लिएर आऊ ल ओहो नेताजु हजुरले बाथरुममा राख्नु भएको थियो होइन त हो नि छैन त मुसा लग्यो कि हो त्यो उतापट्टि हेर न मैले नुहाउन लाग्दाखेरि औँठी सिक्री सबै फुकालेर त्यही राखिरहेको थिएँ राम्रोसँग हेरेर आउँछौ हेर केटा कति बेर लाग्यो नेताजु मैले कन्दुकतिर खाटमाथि खाटमुनि बाथरुम सबैतिर हेरेँ पक्कै पनि चोरी भएको हुनुपर्छ कहीँ छैन अनि के हेरेर बसिरहेको थियो हेर्नु पर्दैन राम्रोसँग मेरो विचारमा तपाईँले पीबाट निकालिदिइसकेपछि हाम्रो भन्दा चोरा हन्तीले यो सबै काम गरेको हुनुपर्छ नेताजु त्यसलाई कहीँ भेट्यो भने राम धोलाई हानेर बकाउनु पर्छ है नेताजु अनि मात्र सबै कुरा थाहा हुन्छ हे तेरिका यस्तो नि तरिका हुन्छ यो घरमा तिमी आएदेखि हरेक सामान हराउन थालिरहेछ मलाई अरू कुरा थाहा छैन पानी मुनि गएर भए पनि जसरी भए पनि खोजेर लिएर भरेसम्म यो सामान मलाई चाहिन्छ के गर्नु हजुर भेटिँदैन कसले लगाउँ त तपाईँ अघि नै मसँग कति धेरै रिसाउनु भयो नि त्यही भएर मैले हजुरलाई यो लुगा ल्याइदिएको आहा यो लुगा लगाउँदा म कस्तो देखेको छु रोजु तिमीले यो कहाँबाट ल्याइदिएको यो लुगा वान्तेको छोराले बनारसबाट ल्याउनु भएको रे उहाँले तिम्रो बुवालाई देऊ भनेर 15,000 दिनुभएको थियो मैले तपाईँको माया लागेर 10,000 दिएँ खोइ 10,000 दिनु त तिमी त कस्तो मनकारी मान्छे रहेछौ है मैले त बेकारमा तिमीलाई अपराध सोधेछु तरिका सोच्नै नहुने कुरा सोचेछु मैले त ल 12,000 छ लु 10,000 ल साँच्ची तिमीले औँठी र सिक्री पनि बनाएकी छेउ र नि है उहाँले नै बनाइदिनु भएको हो क्या त्यो सिक्री औँठी मलाई सबै ल ठिक छ ती वान्ते पनि लोभी चाहिँ छैनन् है साह्रै धानी छन् त्यो नेताले त मलाई सिम्पल देखेरको नपत्याएर छ पिएमा अब म यो लुगा र तँ नेताको घरमा जान्छु तिमी आफ्नो घरमा जाऊ है त रोजु ल ल टुप्पीजी फेरि यो लुगा रोजिनाले मलाई दिएको चाहिँ नभन्नु है हुन्छ हुन्छ सत्य सत्य कुरा बग्छस् कि चौकीमा लगेर बगाउँदा मैले के चाहिँ गरेको छु र नेताजी मलाई यस्तरी चमात्नुमा सही कुरा बोल्द के चाहिँ सही बोल्नु मैले केही गरेको छैन के छौ नेताजी साँझको बेलामा के को हो लाउने हो यो लुगा त मेरो कहाँबाट यहाँ आयो राम्रो लुगा त कसैले लाग्दो देख्नै नहुने नेता त पऱ्यो यिनीहरूले केही भन्नेवाला छैन नेताजी सब प्रमाण मसँग छ खोइ त हेरौँ देखौ ल यहाँ हेर्नु पागल नहीं है भैया हमारा दिमाग खराब है सब यो गलत हरकत गर्ने हाम्रो हजुरबा वान्ते र त्यो अगुल्टे हुन् यहाँ हेर्नु हो त रहेछ तिमी पनि पऱ्यो चोरको खन्ती यो मेरो लुगा हो ल तुरुन्तै खोल त यहाँ किन खोल्ने ल खोल अहिले अहिले खोल अहिले त यो रोजिनासित किनको रोजिनाले मलाई फसाइदियो क्या त ल अहिले अहिले खोल प्रमाणले खोल नि अब के गर्ने इज्जत फाल्नु भन्दा त लुगै खोल्नु सजिलो भने अब खोलिदिन्छु प्रमाणले त्यही भन्छ ल अहिले खोल ल पाक
ल ढोका त बन्द छ त त्यही त ए अन्त्य हजुरबा हजुरबा कहाँ गएको छ यो ढोका बन्द गरेर ए हजुरबा बाहिर आऊ छिटो ए अन्त्य खुर्को बाहिर आउने यिनलाई छोड्नु हुँदैन आज अन्त्य घरमा छैनन् हो छैनन् कसले खोज्न आएको अन्त्यलाई छैन छैन तिन चार दिन भयो कलाकार कताको हामीसँग त फोन प्याक छैन अब के गर्नु मर जा जा घर होइन सानी जा जा छैन यता पनि ठिक उता पनि ठिक उसको कुरा उसले काट्छ सबै वाक दिक विकृतिर कुरीतिलाई छुन्छौ चुस्स चुस्स हात्ती आयो आखिरीमा फुस्स शिक्षा स्वास्थ्य रोजगारीमा खबरदारी गर्छौ विसङ्गति पन्छाउँदै ज्ञानको ज्योति सर्छौ आफू मात्रै राम्रो भन्छन् अरू लठुरे जता मल्कु उतै ढल्कु यो चतुरे जता मल्कु उतै ढल्कु यो चतुरे